म सभामुख भएर निर्वाचित भएर आइसकेपछि सकेसम्म प्रदेशसभालाई मिडियामा यति बनाउने ढङ्गले तपाईँहरूसँग पनि बारम्बार छलफल चलाएको हो यो बिचमा, र अब दुई तिनवटा विषयहरू उठाउनु भएको छ प्रदेशसभाभित्रबाट लाइभ गर्ने अथवा त्यसलाई अलि मिलाएर लैजाने सन्दर्भमा पनि योपालिको बजेटको सन्दर्भमा पनि धेरै कुराहरू उठ्या थियो तपाईँहरूसँगै। मैले त्यो फोटो लिने सन्दर्भमा पनि सायद कति कुरा भएको थियो, माथिबाट एकजना प्रवेश गरेर उतापट्टिबाट लैजाने भनेर त्यो व्यवस्थापन गरेका थियौँ, कति प्रभावकारी भयो त्यो फेरि त्यसपछि हाम्रो भेट भयो, आज मात्रै भेट भयो त्यसपछि। मैले चाहिँ उतापट्टिको त्यो ढोकाबाट मर्यादा पालकसँग उ गरेर एक एकजना प्रवेश गरेर तपाईँहरूले उनीहरूलाई अगाडिबाट भन्ने कुराहरू राखेका थिएँ, त्यो केही साथीहरू पनि त्यो दिन देख्नु भएको त्यो एउटा विषय हो। र अर्को विषयहरू तपाईँहरूको जो कार्डको कुरा छ, मोबाइलको त सम्भावना मलाई लाग्छ कतिपय कुराहरू हाम्रा नीति पद्धतिका र हाम्रा लिमिटेसनको कुराहरू पनि होला नि यो साथीभाइहरूले अब अन्यथा मान्नु हुँदैन। हामीसँग जति मर्यादामा एउटा पोर्टगलको हिसाबदेखि लिएर सबै हिसाब किताब गर्नुपर्ने होला, त्यसले गर्दाखेरि कति सम्भव छ आगामी दिनहरूमा प्रेक्षण गर्नुपर्ने ठाउँहरूमा हामीले जान लिन मिल्ने चिजहरू जे जति सकिन्छ त्यो एउटा कुरा होला। प्रदेश सभा अब हेर्दाखेरि हामी सामान्य रूपमा हिजोको जिल्ला विकास समितिको एउटा संस्थाको रूपमा बुझिरहेको छौँ, तर सुदूरपश्चिमको आज मान्यहरूको समुच्च संस्था हो यो, प्रदेशका सम्पूर्ण मतलब जनताको सर्वोच्च संस्था भने प्रदेश सभा हो। त्यसो हुँदा प्रदेश सभा सरकारको जननी पनि हो, अन्य सङ्घ संस्थाहरूको पनि मतलब त्यसलाई ठिक ट्र्याकमा ल्याउने कानुन निर्माता प्रदेश सभा भएर त्यसको महत्त्व गरिमा त्यो छुट्टै प्रकारको छ, त्यसका काम कारवाहीका यी पनि फरकै किसिमका छन्। त्यसो हुँदा कतिपय कुराहरू सन्दर्भ नमिल्या होला, हाम्रो काम गर्ने तरिका नमिल्या होला, आगामी दिनमा मिलाउँदै जाउँला। र कतिपय सन्दर्भमा क्षमता अभिवृद्धिका कुराहरू पनि साथीहरूले उठाउनु भएको छ, अघिल्लो वर्षको बजेट त सायद हामी अन्तिम आवामा के भएर रोक्यो, हामी भिजिटमा गयौँ क्या, तपाईँहरू मलाई त्यति थाहा भएन, तपाईँहरू गर्नुहोस् भनेर गयौँ, अन्तिम आवरमा थियो फेरि त्यो, हामीलाई पनि अगाडि कसैले भनेन, उहाँहरूले पनि लास्ट आवरमा भन्नुभयो होइन गर्ने भन्ने, तपाईँहरू जो जो मलाई लाग्छ जसरी हुने हो गर्नुहोस् भन्यौँ, त्यो बजेट पछि उहाँहरूले कार्यान्वयनमा गएर फ्रिज भयो, योपालि पनि छ त्यसैबाट सुरुवात गरौँ, त्यही खै केही छैन त्यसैबाट सुरुवात गरौँ, राम्रो गरौँ, साथीभाइहरू कोही पनि कन्फ्लिक्टमा नजाने गरी कुनै पनि संस्थागत रूपमा पत्रकारलाई फाइदा हुने तरिकाका कामहरू गरौँ, त्यसमा मेरो भन्नु त्यसमा अब कुरै छैन। बाँकी कुराहरू प्रदेश सभाको यो अहिले सात आठ महिना आठ नौ महिनाको अवधिमा हामीले के गर्न सक्नु सकेनौँ भन्ने कुराहरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। मुख्य गरी मलाई के भन्न मन लागिरहेको छ भने सरकार हरायो कि भन्ने हो कि अब मिडियाले, प्रदेश सभाले आफ्नो बिजनेस चलाउँदैन यो कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ आजको दिनमा, प्रदेश सभाले न तपाईँको विधेयक उत्पत्ति गर्न पाउँछ न कुनै अरू, हामीले यो बिचमा मैले यो सदन नचलेको बारम्बार क्वेसन उठिसकेपछि अस्ति खालि त्यो विषयगत यो समितिहरूको सन्दर्भमा नियमावली संशोधन कुराहरू खाँदा मान्यहरूलाई यस्तो बर्खाको बेला छ आफ्नो विषयहरू त राख्नु होला नि त भनेर एक दिन चलाइदिउँ कि, अरू विधेयकसित त्यो दिन पनि थिएन, खालि यो नियमावली संशोधनको कुराहरू ल्याएर विधेयक त्यो आफ्नो नाउँमा छँदैछ, कमसे कम पनि बाढी पहिरोमा आफ्नो जिल्लामा भएका अहिलेसम्म दुःख कष्टमा भएका जनताका इस्युहरू उठ्लान् भनेर त्यो चलायौँ एक दिन। त्यसपछि अहिले अब आजको दिनमा अब त्यो चिजमा त मान्यजीले उहाँको कुरा पनि राख्नुभयो, सङ्घका कारणले मात्रै होइन हाम्रो यहीँकै सरकारको लापरवाहीका कारण गै जिम्मेवार भूमिकाका कारण हामी प्रदेश सभा नचल्या हो, यसमा कुनै त्यो इट बट भन्ने छैन कि, सरकारले बिजनेस दिनुपर्छ प्रदेश सभालाई, हामी निरन्तर लागिरहेछौँ। र मिडियाका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु कि सत्य कुरा एउटै हुन्छ त्यही सत्यलाई लेखिदिनु पऱ्यो कि, बङ्गाउनु भएन। अहिले जति पनि अब विषय तपाईँहरूले पनि भन्नुभयो साथीहरूले यो कम भएको छ, कसैले सुविधा दिउँ भनिरहनु भएको छ, कसैले यो बढी भयो गैर कानुनी भयो त्यसलाई हटाउँ भन्ने टाइपको कुराहरू पनि आयो, खै कुराकानी के हो भने सुविधा लिने सन्दर्भमा पनि एन कानुन बनाएर लैजाने कुरा हो, त्यो चिज मिलेको छैन। त्यसका लागि तपाईँहरूले अहिले पनि साथीहरूले सुन्नु भएको छैन तिनवटा गाडी हो हाम्रो त्यसरी गएको, दुईजना मान्यहरूले दिइसक्नु भएको छ, खगराजभट्ट मान्यहरूले बुझाउनु भएको छैन, तपाईँहरूले ल्याइदिनुहोस्, त्यो ठुलो कुरो भएन त, यी चिजको कुरो पनि त हो त्यो पोलिटिसियनमा, जे मन लाग्छ त्यही गर्नु पाउँछ त, हामीले त निर्देशन दिइसकेका छौँ, अब तपाईँको दुई दिनभित्र आएन भने हामी पुलिस लगाएर पनि गाडी ल्याउँछौँ, प्रश्न कुरा हो त्यो, पार्टी कसको हामी चिन्दैनौँ क्या, मान्छेको हो त्यो हामी चिन्दैनौँ, आफैले निर्णय गर्नुहुन्छ आफैले तपाईँको चाहिने उनकै मान्छे सार्वजनिक लेवा समितिमा बस्छ, उनै मान्छे निर्णय गर्छन् गाडी तान्नुहोस् भन्छन्, कि रोक्नु पर्थ्यो नि त आठ आठ महिनासम्म किन त्यो विधेयक आएन त, र तपाईँको सेवा सुविधा लिने हो भने आठ आठ नौ नौ महिनासम्म संसदमा त्यो अनुसूचीमा समेट्ने कुरा किन भएन त उहाँहरू, अनि उहाँहरूको त्यो गलतको भूमिका गलतको जिम्मेवारी प्रदेश सभाले बोक्न सक्दैन क्या, उहाँले जे मन लाग्छ त्यो गर्ने अनि त्यसको यहाँको प्रदेश सभा नेतृत्वले त्यो जिम्मा लिन सक्दैन। त्यसो हुँदाखेरि हामी प्रश्न छौँ त्यसमा,
दुई दिनको म्याच आएर फेरि चाहिँ टिकट आएछ उसको के अरे. अनि अर्को कुरा पनि के लेखिदिनु होला भने गाडीको कन्डिसन जुन कन्डिसनमा गाडीहरू आएछ नि सरकारी सम्पत्तिको यति व्यापक दुरुपयोग हुँदछ रहेछ नि नेताहरूले लगाएको गाडीहरू हेर्नु होला गाडीको कन्डिसनहरू पुरा खटारा बनाएर ल्याउँछ आफ्नो निजी सम्पत्ति भएको त्यस्तो हुन्छ अलिक दुःख लाग्नु पर्दैन कसरी चलाउँछन् मान्छेहरू गाडी त्यो हेर्नु होला त उहाँहरूले दिएका गाडीहरू. आजको दिनमा मैले कसै पार्टीको कुनै नेतासँगको मेरो व्यक्तिगत कुरो छैन तर सरकारी सम्पत्तिको सन्दर्भमा संरक्षण गर्ने सन्दर्भमा यो जुन प्रकारको व्यापक ढङ्गले उहाँहरूको यो जो जो भ्रष्टीकरण भएको छ आजको दिनमा जुन ठाउँमा हामी उभिएका छौँ सम्पूर्ण देशका सम्पूर्ण संरचनाहरूलाई जुन जुन ढङ्गले भ्रष्टीकरण गरेर सम्पूर्ण संरचनाहरू तहस नहस जुन ढङ्गले गरिँदैछ अनि त्यसको भार तपाईँको सङ्घीयतामाथि थोपरिँदैछ ठिक ठाउँमा कुनै पनि चिजहरू छैन आजको दिनमा हामी सच्याउने नाममा गर्ने नाममा अहिले अचानक त प्रदेशसभा मात्रै भएको छ स्थानीय तहले गलत गर्छ त्यसमा कसैले देख्दैन सङ्घले गलत गर्छ त्यता कतै सक्छ मान्छेले अलिअलि विषय त निकाल्नु भएको थियो कमसेकम पनि सङ्घले बनाउनु पर्ने कानुन पाँच वर्षभित्रमा 162 कानुन बनाएको छैन अनि प्रदेश सरकारहरू काम भएन अनि प्रदेशले काम गरेन भन्नु मिल्छ हामीले जे जति गरेका छौँ जति साधन स्रोतबाट गरेका छ हिजोको दिनमा गरेको छ पाँच वर्षमा तर त्यतिले पुगेका छैन अब हामी रिजल्ट दिनुपर्ने ठाउँमा पुगेका छौँ यदि रिजल्ट दिन सकिएन भने प्रदेश सभाको औचित्यमाथि झन् ठुलो प्रश्नचिह्न खडा हुन्छ र सबै नेगेटिभै नेगेटिभ मात्रै पनि होइन आजको दिनमा जुन फेरिरहेको छ सामाजिक सञ्जालमा यो सङ्घीयतामाथि एउटा दुईवटा चिजमा जस्तै हामीले हेरिरहेछौँ त्यतापट्टि कसैको ध्यान छैन हाम्रो निर्वाचन प्रणालीमा दोष छ संविधानमै अब गर्नुहुन्छ कि कसैको बहुमत पुग्दैन कुनै पनि कालमा यो यही संविधान रह्यो यही निर्वाचन प्रणाली रह्यो भने समानुपातिकलाई पनि अर्को ठाउँबाट त्यसलाई करेक्सन गरेर लैजाने हो कि कुनै निर्वाचन क्षेत्र विशेष बनाएर लैजाने हो कि बहस त त्यतापट्टि सुरु गर्नु पऱ्यो नि त अनि हामी चाहिँ सबैका भाग पुर्याउने संविधान बनाउँछौँ अनि यो भएन नेताहरूले बिगारे भन्छ नेताहरू उनले बिगारे त जिम्मेवारी उनले लिनु पऱ्यो संविधान बनाउनेले लिनु पऱ्यो हामीले त त्यो बनाए होइन नि कसैको बहुमत पुग्छ कुनै पनि प्रदेशमा आजको संविधान रहिरह्यो भने चुनावको प्रणाली यही रहिरह्यो भने कुनैको कुर्सा कुनै पनि पार्टीको पुग्दैन अनि तपाईँको तल एक सिट भएलाई पनि भाग पुर्याउनु छ 10 सिट भएलाई पनि भाग पुर्याउनु छ त्यसपछि गाडी चाहियो घोडा चाहियो सब चाहियो अनि बदनामको भारी सब मान्यहरूले बोक्नु पऱ्यो अस्ति एउटा मिडियामा लेख्नु भएको कान्तिपुरमा हसाए बिचरा मान्यहरूलाई केही थाहा छैन यो यो कान्तिपुरमा आएको थियो अस्ति मान्यहरू सबै सेवा सुविधा बढाउनमा मात्रै किन्ने सब यो सब प्रदेश सभाले काम पाए मान्य विचारहरूलाई सेवा सुविधा होइन कि आफू काजु भन्ने भर पत्तै छैन पदाधिकारी र मन्त्री मुख्यमन्त्री बाहेक यो सेवा सुविधाका सन्दर्भमा उहाँहरू हामी कहाँ छौँ हाम्रो भूमिका के हो काम के हो भन्नेमै छैन अनि हामी अनि प्रदेश सभा मान्यतिर लक्षित छौँ के जे सही हो त्यही लेख्नु पऱ्यो तपाईँहरूले पनि मैले अनुरोध गरेँ जे सही हो त्यही हो अनि हामी पनि के हो भने आजको दिनमा दोस्रो कार्यकालमा संहितामा हामी निर्वाचित भएर आयौँ संहिता कार्यान्वयनका सन्दर्भमा अब यो तन्त्र मन्त्र मेरो बाजेले लड्यायो उसको बाजेले यो प्रधानमन्त्री ल्यायो 46 परिवर्तन पछाडि त्यो पछाडिका मान्छे 40-45 वर्षका हुन लागेको थियो उसलाई त्यो पञ्चायतको बारेमा थाहा छैन आजको दिनमा नेताले ठिक काम गरे गरेन भन्नेबाट विश्लेषण भइरहेछ हामी त्यो ठाउँमा पुग्ने कि नपुग्ने आजको दिनमा हामी ठिक काम गर्ने कि नगर्ने हाम्रो त काम गरेर रिजल्ट दिनु छ नि त अब पब्लिकलाई त्यसपछि तब विश्वसनीयता बढ्छ प्रदेश सभाको जो आकर्षण घट्दै गइरहेछ भन्छौँ नि हामी स्वाभाविक रूपमा काम नगरेका भएर घट्या हो त्यसमा त सत्य कुरा त भन्नु पऱ्यो नि त महसुस पनि गर्नु पऱ्यो त्यसलाई करेक्सन गरेर अगाडि जानु पऱ्यो अन्यथा अवस्था त अर्को त हामीसँग अप्सनै छैन अगाडि बढ्ने भए पछाडि जाने त कुनै राइट छैन आज एक चिजमा हामी करेक्सन गर्न लाग्यौँ भने यो यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बस्दै बस्दैन इस्यु तपाईँको एउटा सानो इस्यु एक ठाउँबाट उठेछ नेपालमा यस्तो अराजक जमात बनिसकेको छ त्यो कहाँ पुग्छ कसको कन्ट्रोलमा जान्छ थाहा छैन अहिले हरेक दिन हामी हेरिरहेछौँ हरेक घटना यो एउटा सानातिना घटनाहरूमा पनि इस्युमा पनि हेरिरहेछौँ समाज त यति विखण्डन भइगयो कि कसैले केन्द्रित गर्नेवाला छैन जो पनि नयाँ पुराना जस्ता किसिमका मान्छे आयो भने अहिलेकै अवस्थालाई थामेर हामी अगाडि बढ्यौँ यदि हामीले जो जो नेतृत्व तहमा बसेका छौँ आफ्नो संस्कारलाई इमान्दारितालाई राम्रो ढङ्गले जनताको पक्षमा काम गर्न मिहिनेत गऱ्यौँ भने मात्रै यो चिजहरू सुल्टिन्छ र राम्रो दिशातिर जान्छ अन्यथा कोही नयाँ पुरानाले केही गर्नेवाला छैन यो पुरै अराजक भिडमा हाम्रो समाज चाहिँ जाने स्थिति देखिँदैछ त्यसो हुँदाखेरि आजको दिनमा हामीले गर्ने कामहरूका सन्दर्भमा हामी जुन ठाउँमा छौँ र हामी आफू ठिक गरौँ आफूबाट सुरुवात गरौँ अब अर्को कुरो यो मान्यजीहरूले पनि उठाइराख्नु भएको छ समानुपातिकका इस्युहरू इन्क्लुजनका मुद्दाहरू स्वाभाविक रूपमा हो राज्यले पछाडि पारेको हिजो राज्यकै तवरबाट पछाडि पारिएका क्षेत्रहरू हामी जसरी आजको दिनमा उभिएका छौँ संविधानमा सबै कानुन हकहरू ग्यारेन्टी गरिएको छ तर कार्यान्वयनमा जाँदाखेरि आजको दिनमा मैले कस्तो यो पर्ने हो तपाईँहरूलाई होइन मैले थाहा छैन हामी प्रदेशका सरकारहरू मनाउँछौँ
9 मन्त्रीहरू छन्, एकै जिल्लाको 5 छन्, अनि समानुपातिक वितरण प्रणाली हुन्छ यो मुलुकमा, अनि हाम्रो व्यवस्था सबभन्दा उत्कृष्ट भन्छौँ हामी, होइन? आज एउटा मन्त्रीले बजेट बनाउँदाखेरि आफ्नो जिल्लाभन्दा पनि कतै हेर्दैन, अनि मन्त्री जति एउटै जिल्लामा खनिने स्थिति बन्यो भने, अनि यो हालत के होला? मैले खालि यो सम्झाउन मात्रै खोजेँ, मैले कुनै आलोचना विषय होइन, हरेक पार्टीका छन् फेरि, त्यो एउटैलाई होइन नि त मैले भने, कुनै एउटा पार्टी विशेष मात्र, हरेक पार्टीले त्यही जिल्ला छान्नुपर्ने रोज्नुपर्ने त जरुरी होइन नि त, अलिकति ब्यालेन्सिङ गऱ्यो भने, अनि महिलाको प्रतिनिधित्व उहाँहरूले भने जस्तै महिलाको प्रतिनिधित्व शून्य छ, अब राज्यमन्त्री दिए त राज्यमन्त्रीको काम भनेको अब के होला, सहायकको भूमिका सहायकै हुन्छ जहिले पनि होइन, त्यसो हुँदाखेरि के गर्नु भएन? एन कानुन बनाउनु भने कानुन बनाइसकेपछि त कार्यपालिकाले कार्यान्वयनमा लैजानु पऱ्यो त, त्यो त उसको ड्युटी हो नि, लिनु पऱ्यो नि त। अनि अर्को कुरो, हामीमा कहाँ तरबार अड्काइरहेको छ भने, म त यो समानुपातिक व्यवस्था नै हटाइदिन जरुरी छ र समानुपातिकका मान्छेहरू सरकारको विरुद्ध वा नेताको विरुद्ध आउँदा पक्कै तँलाई हटाइदिन्छु भन्छ, अनि किन बोल्छन् बिचरा? तपाईँको बाइट कसरी आउँछ त्यही भित्रबाट? तपाईँ बेलुका बसेर तपाईँलाई जाने आएको छु समानुपातिक त हो, निर्णय गर्नु त हटाइदिन्छौँ भन्छ, अनि उहाँहरू बोल्नुहुन्छ? सकिन्छ बोल्न? उहाँलाई पनि राइट टु संविधानमै व्यवस्था गर्नु पऱ्यो कि कतिसम्म हटाउनु पाएन, कतिसम्म के कारणले हटाउनु पर्ने, कारणसहित दिनु पर्ला नि त हटाउनलाई, बाधी राख्ने अनि मान्छेलाई तपाईँले अधिकार दिएको छु भनेर हुन्छ होइन, खुल्ला संसारमा जानु पाउनु पऱ्यो नि त मान्छे। त्यसो हुँदाखेरि यिनै विषयहरू हुन्। अब यहाँहरूले अलि मैले बढी पनि बोल्या हुन सक्छु, म सभामुख यो मलाई अर्को कुरो तपाईँहरूसँग के पनि आग्रह गर्न चाहन्छु भने, म सभामुख सुन्ने मात्रै केही न, उसले सभामुख हुन चाहन्न होइन, हामी पनि जिम्मेवारीमा बसेका मान्छे हो, हामी पनि यो समाजका लागि केही कन्ट्रिब्युसन गरौँला भनेर आवाज। त्यसो हुँदाखेरि सभामुख त्यो चाहिँ मूर्ति भएर बस्ने अवस्था हुँदैन, गलतलाई गलत ठिकलाई ठिक भनिन्छ, यो प्रश्न कुरा यही हो होइन। त्यसले आगामी दिनहरूमा जाने कुरामा सूचना अधिकारीसँग सम्बन्धित प्रदेश सभाका सूचनाहरू लिने सन्दर्भमा, सूचना अधिकारी राख्ने सन्दर्भमा, अब साथीभाइहरू भन्नुहुन्छ के गर्नुहुन्छ, अब प्रदेश सभामा हिजो कति कर्मचारी थिए, अब ठगिँदा ठगिँदा 2-3 मात्रै बोल्ला जस्तो छ, सेयर सुविधा केही रहेन, अरू ठाउँ कमाउने ठाउँ रहेछ, यो चाहिँ बसिरहने ठाउँ रहेछ होइन, अनि कहाँबाट मान्छे आउँछ सबै चाहिँ होइन, अब त्यो पनि सूचना अधिकारी पनि नभइन सक्छ अर्को पार्टी, अनि गर्नुहुन्छ कि होइन। अब खैर अब नयाँ ढङ्गले छलफल चलाइरहेको छु, यहाँ पनि आकर्षण बढाउने ढङ्गबाट क्याबिनेटका साथीहरूसँग कसरी यो प्रदेश सभामा कर्मचारीहरूको व्यवस्थापन राम्रो ढङ्गले उचित ढङ्गले गर्न सकिन्छ त्यो विषयमा पनि छलफल चलाइरहेको छु, त्यसले सार्थकता पायो भने सम्भवतः केही मान्छेहरू, अब उनी मान्छेभित्र गएर बैठकमा बस्नुपर्ने हुन्छ, उनी मान्छे बाहिर हुँदा त्यसरी अलिकति त्यो कन्डिसन आयो होला, त्यसलाई धेरै ठुलो जटिल विषय होइन, हामी तपाईँ हामीसँगै बसेर त्यसलाई हल गर्न सकिन्छ। र अर्को कुरो, यो मैले यो कोठाको व्यवस्थापनको कुराहरूको कुरा गर्दाखेरि, अब पहिला कता उतैपट्टि त्यो हलकै पछाडिपट्टि त्यही दिन बस्ने भन्ने टाइपको कुराकानी त्यतिसम्म कुरा गरेका थियौँ, र आजको दिनमा हामी कस्तो अवस्थामा छौँ भने, समितिको भोलि पर्सि निर्वाचन भयो भने समिति बस्ने सम्भवको घर हामीसँग छैन, तपाईँहरूले हेरिराख्नु भएको छ, अब अहिले अब त्यो मर्मतको चरणमा छ, केही ठाउँहरूमा त्यो कम्प्लिट भयो भने सम्भवतः यही कार्यकालमा एउटा पत्रकार मित्रहरूलाई पनि राम्रो गरी रिपोर्टिङ हुने गरी एउटा कार्यालय मतलब एउटा कोठा व्यवस्थापन गर्नका निमित्त म मेरो ठाउँबाट लाग्दैछु, र बाँकी विषयहरू जे आउँछन् सँगै बसेर हल गरौँला, आगामी दिनहरूमा जे मिडियासँग अर्थात् प्रदेश सभासँग सम्बन्धित, यही कानुन निर्माणसँग सम्बन्धित जे जस्ता विषयहरू आउँछन् यहाँहरूसँगै यही यस्तै प्रकारको अन्तर्क्रिया गरेर फेरि पनि नभए व्यक्तिगत रूपमा पनि भेटेर यहाँहरूले आफ्ना विषयहरू राख्नुहुन्छ, म जतिखेर पनि यहाँहरूसँग उपलब्ध हुन्छु, र मैले सकेको मिडियाका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, मैले सकेको चिजमा कहीँ कतै यो कमजोरी नाइनास्ती भन्ने हुँदैन, तपाईँहरूलाई जे सहज हुनसक्छ त्यसका निमित्त म मेरो ठाउँबाट लाग्ने प्रतिबद्धतासहित म मेरा भनाइहरू यहीँ अन्त गर्छु।